सन्दर्भमा यतिखेर प्रत्यक्ष कुराकानी गर्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ मन्त्रीज्यू यिमे समाचारमा स्वागत छ तपाईँलाई धन्यवाद आजको बैठकमा प्रधानमन्त्रीज्यूले अरू थप के निर्देशन दिनुभयो आजको बैठकमा प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल खुशी नेपाली को जीवन दिन को निम्ति सरकार ने समृद्ध को बाटोतर्फ विस को बाटोतर्फ सुशासन को बाटोतर्फ हर एक समस्या हर लाई समाधान करते कृषि उत्पादन लाई पनी, चार गुना बढ़ाने कर अगाडी बढ़ना को निम्ति र निर्भयतापूर्वक अगाडि बढ्नको निम्ति र अरू कुनै केही कुरामा नअलमलिकन सिर्फ खाली नेपाल र नेपालीको निम्ति र नेपाल र नेपालीलाई विकसित मुलुकको स्तरमा पुर्याउनको निम्ति अगाडि बढ्ने भनेर निर्देशन दिनुभएको छ मन्त्रीज्यू अब सरकारले राम्रोसँग काम गर्नको लागि सरकारले कर्मचारीलाई विशेष गरेर मन्त्रीहरूले कर्मचारीलाई विश्वास गर्नुपर्छ र सचिवहरूले मन्त्रीहरूलाई सहयोग गर्नुपर्छ यति भयो भनेदेखि सरकारले राम्रोसँग काम गर्न सक्छ त्यसमा उच्च प्रशासकहरूको सचिव मुख्य सचिवहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो उहाँहरूको तयारी कस्तो रह्यो के पाउनुभयो भयो तपाईँले प्रधानमन्त्रीजीको निर्देशनलाई जस्ताको तस्तै व्यवहारमा उच्च मनोबलका साथ उतार्ने प्रतिबद्धता सम्पूर्ण राष्ट्र सेवकहरूको तर्फबाट मुख्य सचिवले चाहिँ व्यक्त गर्नुभयो प्रतिबद्धता जाहेर गर्नुभयो त्यही अनुसार अब अगाडि बढ्छौँ भनेर भन्नुभएको छ मन्त्रीज्यू योसँगै अब केन्द्रमा एक खालको चाहिँ नि हाम्रो चा, व्यवस्था छ संरचना छ प्रदेशमा त्यही खालको संरचना छ स्थानीय तहमा त्यही खालको संरचना छ अब त सात सय एकसठीवटा सरकार छन् यो देशमा प्रदेशमा कर्मचारीहरू पठाउनै सकिएको छैन जान मानेका छैनन् स्थानीय तहमा पनि कर्मचारीहरू पुग्न सकेका छैनन् पर्याप्त रूपमा तपाईँले आफ्नो अघिल्लो कार्यकालमा सामान्य प्रशासन मन्त्री हुँदा राम्रो काम प्रस्तुत गर्नुभएको थियो अब के गर्नुहुन्छ तपाईँ प्रदेशमा कर्मचारी पठाउने कुरा स्थानीय तहमा कर्मचारी पठाउने कुरामा कहिलेसम्म सम्पन्न भइसक्छ कहिलेसम्म काम गरिसक्नुहुन्छ तपाईँले प्रदेश स्थानीय दुइटै ठाउँमा सम्पूर्ण राष्ट्र सेवकहरूलाई आवश्यकताअनुसार हामी खटाउँछौँ खटाइएको छ र खटाइएकाहरू सम्बन्धित ठाउँमा काम गर्नुपर्छ यदि काम गर्न जानुहुन्न भन्ने हो भने उहाँहरूलाई सधैँको निम्ति विदा गर्छौँ र अहिले धेरै गइसक्नु भएको छ केही अल्मलिनु भएको छ र अलमलिएकाहरूलाई अब म दुई तिन दिनभित्रै सम्पूर्ण अलमलिएका राष्ट्र सेवकहरू जो खटाइएको ठाउँमा चिठी बुझ्नु भएको छैन जानु भएको छैन उहाँहरूलाई जानको निम्ति निर्देशन जारी गर्छु गरेको पनि छु र अब उहाँहरू अहिले कार्यरत रहेका अफिसमा अब हाजिर गर्न दिने छैन यदि कुनै कुनै कर्मचारी खटाइएको छ तर हाजिर गराइएको छ यदि गराइएको अवस्थामा सम्बन्धित कार्यालय प्रमुखलाई दण्डित गर्ने बाटोतर्फ पनि म लाग्छु र यदि जाँदै नगएर अनि अट्टारी गरेको अव उहाँहरूलाई दिएको अहिले सेवा सुविधालाई चाहिँ रोक्नेतर्फ अग्रसर चाहिँ भएर अगाडि बढ्छु त्यस कारणले गर्दा अब सम्पूर्ण स्थानीय तहका वडाहरू र त्यसपछि गाउँपालिका नगरपालिका र र त्यसपछि प्रदेशमा हामी कर्मचारी व्यवस्थापन छिट्टै गएर पठाउँछौँ अब धेरै दिन चाहिँ जनताले सेवा प्रवाह रोकिएको सहन नसक्ने स्थिति भएकोले गर्दाखेरि कुनै राष्ट्र सेवकलाई छुट हुने छैन छुट दिने छैन मन्त्रीज्यू कर्मचारीहरू त सरुवा भएपछि खटाएपछि सात दिनको रमाना लिएर रमाना पत्र लिएर जानुपर्छ सात दिन रमानाको समय हुन्छ किन यस्तो अटेर भयो किन समयमा पुगेनन् रामाना पत्र यदि लिएको छैन सम्पर्कमा छैन भने हामी चाहिँ उहाँको रामाना पत्र बुझाउँछौँ र हाजिर यहाँ गर्न रोक्छौँ र सम्बन्धित ठाउँमा हाजिर नगरेको खण्डमा र हाजिर गरेर काम पनि नगरेको खण्डमा उहाँलाई थप प्रशासनिक कारवाही सुरु हुन्छ मन्त्रीज्यू अब स्थानीय तहमा र प्रदेशमा कर्मचारीहरूको पूर्ण व्यवस्थापन कति दिनभित्र अथवा कति हप्ताभित्र भइसक्नेछ मन्त्रीज्यू मेरो अनुमान मैले बढीमा कुनै एकदम विकट स्थितिमा रहेको ठाउँमा पनि म एक महिनाभित्र राष्ट्र सेवकहरूलाई पठाइसक्छु त्यहाँ काम सुरु भइसकेको हुनेछ तर त्यो सबै ठाउँको निम्ति एक महिना होइन र मलाई लाग्छ जसो ठाउँमा हप्ता दस दिनभित्र राष्ट्रिय वक्कहरूलाई पुर्याउँछु स्वैच्छिक अवकाशको योजना अब स्थगित हो स्वैच्छिक अवकाश अहिलेलाई भन्दाखेरि अशक्त अवस्थामा शारीरिक रूपमा काम गर्न नसक्नेहरूलाई मात्रै उहाँहरूलाई हामी विदा गर्छौँ नभए सम्पूर्ण अरू राजसेवकहरूलाई अहिले जुन सक्षम जनशक्ति छ चा। उहाँहरूलाई चाहिँ राज्यलाई भार पर्ने गरिकन अहिले थप सुविधा दिएर हामी विदा गर्दैनौँ र स्वाभाविक रूपमा अवकाशमा जाने राजीनामा दिएर यदि जानुहुन्छ भने उहाँहरूलाई हामी रोक्दैनौँ मन्त्रीज्यू सरकारले नै शैक्षिक अवकाशको योजना ल्याएको थियो फेरि सरकारले नै यो योजना स्थगित गर्यो कारण के अहिले स्थानीय सरकार प्रादेशिक सरकार र सङ्घीय केन्द्रीय सरकारमा पनि कर्मचारीहरूको व्यवस्थापन भइरहेको कारणले गर्दाखेरि यो व्यवस्थापनको काम पुरा भएको छैन र जिम्मेवारी अहिले पुरा गर्नुपर्ने भएको कारणले गर्दा जिम्मेवारीबाट पछाएर राज्यलाई बोझ दिएर रा। अनि बिदाबारी गर्ने र उहाँहरूलाई चाहिँ निजी अन्यत्र जागिर खान जाने स्थितिमा राज्यले आर्थिक भोग भार बेहोर्न नसक्ने भएकोले गर्दाखेरि हामी राज्यलाई आर्थिक थप व्यवहारमा पार्ने गरिकन हामी स्वैचिक अवकाशलाई चाहिँ जस्ताको तस्तै अहिले जसले निवेदन दिनुभएको छ जस्ताको तस्तै कार्यान्वयन गर्ने पक्षमा छैनौँ मन्त्रीज्यू प्रधानमन्त्रीज्यूले सुशासन त्यसमा पनि भ्रष्टाचार नियन्त्रण भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता देखाउनु भएको छ उहाँले बढी ध्यान त्यतातिर केन्द्रित गर्नुभएको छ अब तपाईँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्छ यत्रो कर्मचारीहरूको व्यवस्थापन तपाईँले चुस्त दुरुस्त रूपमा कर्मचारीले काम गर्ने सहयोग गर्ने गरेर तपाईँ कसरी अगाडि बढ्नुहुन्छ साथमा तपाईँलाई ठुलो चुनौती त ट्रेड युनियन व्यवस्थापनको छ ट्रेड युनियन तपाईँको अगाडि चुनौती बढेर बनेर आउन सक्छ त्यसलाई कसरी चिर्नुहुन्छ तपाईँ सामान्य प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ सुशासन दिने कुरामा भ्रष्टाचार रोक्ने कुरामा र दृढतापूर्वक सेवा प्रवाह गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन र सम्पूर्ण ठाउँमा म राष्ट्र सेवकहरूको उच्च मनोबलका साथ काम गर्नको निम्ति र रा उहाँले राम्रो काम गर्नेलाई प्रोत्साहित पनि गर्नेछु खराब काम गर्नेलाई दण्डित पनि गर्नेछु र त्यो बाटोमा राम्रो काम गरेर रा देशको सेवामा जुन सेवा प्रवेश गर्दाखेरि जुन प्रतिबद्धता जुन शपथ खानुभएको थियो त्यसलाई पुनः सम्झेर काम गर्नको निम्ति म आग्रह गरिरहेछु आजै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ प्रत्येक दिन आफ्नो काम सुरु गर्नुभन्दा अगाडि म भ्रष्टाचार गर्दिनँ र त्यसपछि म इमान्दारीपूर्वक सक्रियतापूर्वक राष्ट्रको सेवा गर्छु जनताको सेवा गर्छु सधैँ दोहोऱ्याउनको निम्ति उहाँले आग्रह गर्नुभएको छ त्यस एकचोटि शपथ खाइसक्यौँ फेरि सम्झिनु पर्दैन भने जुन भावना छ त्यो भावना समाप्त गर्न चाहन्छौँ र साथै ट्रेड युनियनलाई हामीले नीतिमा सहयोग लिन्छौँ सडुवा बढुवा वा अन्य कुरामा ट्रेड युनियनको भूमिका र कार्यालय समयमा कुनै ट्रेड युनियनको गतिविधि हुन दिँदैनौँ हजुर तपाईँ सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्री तपाईँका आगामी प्राथमिकता के हुनेछन् अहिले पहिलो प्राथमिकता जनताको बिचमा तल वार्डदेखि लिएर गाउँपालिका नगरमा वार्डदेखि नगरपालिका महानगर र उपमहानगरपालिकाहरूमा वार्डदेखि नै सबै ठाउँमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने र यही सँगसँगै प्रशासनिक रूपमा कतिपय ऐन कानुनहरूको निर्माण गर्नुपर्नेछ त्यो स्थानीय सरकारलाई पनि ऐन कानुन निर्माणमा सहयोग पुर्याउनु पर्नेछ प्रादेशिक सरकारलाई पनि सहयोग पुर्याउनु पर्नेछ र देशमा विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउनको निम्ति यसमा सबै क्षेत्रबाट पहलकदमी हुँदै र मैले आफूले पनि यो क्षेत्रमा पहल कदमी लिँदै हिजोको जुन स्थानीय विकास थियो अहिले संघीय मामिला भएको छ र स्थानीय तहमा सरकार नगर नगर र प्रदेशमा सरकारहरू छन् ती सरकारहरूलाई प्रभावकारी रूपमा जनताको सेवा र विकास निर्माणमा लगाउनु र सबै राष्ट्र सेवकहरूलाई उचित व्यवस्थापन गर्नु नै अहिलेको प्रमुख जिम्मेवारी र दायित्व हो त्यसलाई पुरा गर्छौँ मन्त्रीज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र सफल कार्यकालका लागि शुभकामना पनि छ मलाई पनि यहाँ केही कुरा राख्ने अवसर दिनुभएकोमा इमेज च्यानलप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु धन्यवाद उहाँ हुनुहुन्थ्यो सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हामीसँग कुराकानी गर्दै विशेष गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले के भन्नुभयो भनेदेखि प्रदेश र स्थानीय तहमा ढिलोमा एक महिनाभित्र सम्पूर्ण कर्मचारीहरूको व्यवस्थापन छ र यो ओली नेतृत्वको सरकारले सुशासनमा विशेष गरेर ध्यान दिनेछ र भ्रष्टाचार गर्ने कसैलाई छुट छैन भ्रष्टाचार गरेमा जो भए पनि मन्त्री नै भए पनि सचिव नै भए पनि कारवाहीको दायरामा ल्याउने र कारवाही गर्ने चेतावनी प्रधानमन्त्री स्वयंले आजको बैठकमा दिनुभएको जानकारी उहाँले हामीलाई गराउनुभयो